श्री महमती कै मोमिनो ए लिखा बीच फुरमान मोहर करी तिल आँख पर और जुबान कान कुफराना और जुबान कान कुफराना। आकोट की बितक बुढ़ानपुर से आकोट तहाँ रहे महीने 4। खबर लई सब साथ की करने लगे विचार। खबर लई सब साथ की करने लगे विचार। बुढ़ानपुर से आकोट सच्चिदानंद धाम धनी की जय। प्रकरण 57। वित्तका रसिक आत्माहरू, भावकजन, जिज्ञासुजन, निजात्मधारक सुबुद्धिवाली, धामस्थ बडा भागी श्रद्धा सुमन भक्ति मगन प्राणधार सुन्दर साथीहरू सबैको पावलीय पदम चरण कमलमा नमन वन्दन अभिनन्दन प्रेम प्रणामलाई स्वीकार गरिदिनुहोला। प्रणाम जी। हामी वितक प्रसङ्गमा आकोट पुगेका छौँ। औरङ्गाबाद, त्यस पछाडि बुढानपुरको बसाइलाई पुरा गरेर महमती प्राज्ञजी महाराज आफ्नो शिष्यहरूसहित आकोट पुग्नुहुन्छ। त्यो प्रसङ्गलाई अब हामी श्रवण गर्न गइरहेका छौँ। चौपाई नम्बर 1। बुढानपुर से आकोट तहाँ रहे महीने 4। आकोटमा प्राज्ञजी कति बस्नुभयो? 4 महिना बस्नुभयो। बुढानपुरबाट आकोट आउनुभयो। खबर लई सब साथ की, त्यहाँ आएर सुन्दर साथको खबर लिनुभयो। गर्ने लागि विचार गर्न लाग्नुभयो। 2 नम्बरमा आउनुहोस्। एक लिखो फतो अल्लाह पर। आकोटमा आएर सबैभन्दा पहिले चिठी लेख्नुहुन्छ। किनभने औरङ्गाबादबाट भागेर आउनुभयो बुढानपुर। अनि बुढानपुरबाट लालदासी महाराजलाई शेख इस्लामसँग बातचित गर्नको लागि भनेर पठाउनु भएको थियो। त्यहाँ पनि काम बनेन। अब फेरि चिठीको माध्यमबाट सम्पर्क गर्ने कोसिस गर्नुहुन्छ। त्यसैले आकोटमा पुगेर सबैभन्दा पहिले उहाँले के गर्नुहुन्छ भने चिठी तयार पार्नुहुन्छ। कसको लागि? यहाँ आउँदैछ त्यो प्रसङ्ग। 2 नम्बरमा एक लिखो फतो अल्लाह पर। फतो अल्लाह भनेको औरङ्गाबादमा जो पावरमा आएको थियो र प्राज्ञजी महाराजलाई त्यहाँबाट भगाएको थियो, त्यो फतो अल्लाह पर एउटा चिठी लेख भनेर निर्देश दिनुभयो। रहे बीच औरङ्गाबाद। फतो अल्लाह कता बस्छन् भन्दाखेरि औरङ्गाबादमा। 3को सवाल कुरान के। फतो अल्लाहलाई कुरानबाट सवाल प्रश्नहरू तयार पारेर लेख भेजे आद लेखेर पठाउनु भयो। आद बराबर मूल कुरा। प्रकरण 57 को चौपाई नम्बर 2 पनि पुरा भयो। 1 र 2 पाठ गर्नुहोस्। बुढानपुर से आकोट तहाँ रहे महीने 4। खबर लई सब साथ की करने लगे विचार। एक लिखो फतो अल्लाह पर रहे बीच औरङ्गाबाद। 3 को सवाल कुरान के लिख भेजे है याद। त्यहाँ गएर फतो अल्लाहलाई जो औरङ्गाबादमा बस्छ उसको लागि कुरानका प्रश्नहरू तयार पारेर एउटा चिठी पठाउनु भयो। और हकीकत लेखी। हकीकत बराबर वास्तविकता, यथार्थ कुरा लेख्नुभयो। र उहाँले भन्नुभयो फतो अल्लाहलाई, तुम लड्ने बाँधे कम्मर। तिमीले कम्मर बाँध्यौ। कम्मर बाँध्यौ भनेको हिम्मत गर्यौ, तर मेरो विरुद्धमा लड्नको लागि, धर्मको विरुद्धमा लड्नको लागि तिमीले कम्मर बाँध्यौ। हो त एक दिन मोहम्मदी दिनको स्थापित हुनेवाला थियो। एक दिन मोहम्मदी दिन बराबर सच्चा धर्मको दिन। आखरी मोहम्मद प्राज्ञजी महाराजले नेतृत्व गर्नुभएको धर्मको दिन सुरु हुनेवाला थियो। तर तुम आडे भए इन पर। आडे भए बराबर
बाधा बनेर आयो, पर्दा बनिदियो, विरोधी भयो। इन पर यो धर्मको कार्यको लागि। 4 मा आवते थे इस्लाम में, धर्ममा, इस्लाम भनेको धर्ममा आवते थे, आउने थिए। तर तुम मारी सबन की राह, तिमीले सबैको बाटो, मारी भनेको भत्काइदियो। तुम मारी सबन की राह, राह भनेको बाटो, राह भनेको बाटो पनि हो अनि अर्को विचार पनि हो। तिमीले यदि सहयोग गरेको थियो भने अरू पनि धर्ममा आउँथे, तर तिमी बाधा बनेर आयो, अरूको विचारलाई पनि तिमीले दिग्भ्रमित गरिदियो, मिसगाइड गरिदियो, तर धर्मको मार्ग पनि तिमीले भत्काइदियो। हे फत्तो अल्लाह। 4 बिना सम्झे बाते गरी, तिमीले कुनै बुद्धिले कुरा गरेनौ, बिना सम्झे, नसम्झिकन कुरा गर्यौ। दुश्मन भए खुदाई, तिमी खुदाको दुश्मन भयो। किनकि जसले खुदाको सन्देश लिएर आउँछ उसलाई त तिमीले मार्ने षड्यन्त्र गर्यौ, सेनाहरू खटायौ। त पैगम्बरको विरोधी दुश्मन भनेको खुदाको पनि दुश्मन हो। 5 नम्बरमा आउनुहोस्। अब सवाल पठाए हैं, अब मैले सवाल प्रश्न पठाएको छु, 3 को दीजो जवाब, त्यो प्रश्नको जवाब देऊ। तुम पढ़े, जो पढ़े तुम आरफ हो, जो बराबर यदि, पढ़े पढ़े लेखेको, तुम आरफ ज्ञानी हो, ज्ञानी हौ भने, तो कहो इनके बाप, त इनके बाप बराबर यस विषयमा बोल। मैले जुन प्रश्न पठाएको छु त्यो प्रश्नको तिमी जवाफ देऊ। यदि तिमीले जवाफ दिन सक्यौ र चित्त बुझाउन सक्यौ भने नि, हम आवत हे दिन में, दिन म धर्ममा आउने छु। हमको करो मुसलमान, मलाई मुसलमान बनाऊ। यदि तिमीले मैले जुन जुन प्रश्नको जवाफ दिन सोधेको छु त्यो जवाफ दिन सक्यौ भने म मुसलमान बन्न तयार छु, मलाई मुसलमान बनाऊ। दिन मोहम्मद के दाखिल करो, मोहम्मद को सच्चा दिन, आखिरी मोहम्मद जो अब्बलको मोहम्मदले भविष्यवाणी गर्नुभएको थियो 1000 वर्ष पछाडि खुदा स्वयं आउनेछ भनेर, त्यो दिन मोहम्मदले देखाउनु भएको धर्ममा दाखिल गर। वही तुम्हारे गुलाम सुने काम, तिम्रो गुलाम बनेर म कानले सुन्ने छु यदि हिम्मत छ भने। तर कन्डिसनमा मैले जुन जुन प्रश्न पठाएको छु त्यो प्रश्नको जवाफ तिमीले दिनुपर्छ। यदि दिन सक्यौ भने म तिमी जुन धर्ममा हिँडिरहेका छौ त्यो धर्ममा हिँड्न म पनि तयार छु, तर त्यो धर्म दिन मोहम्मदको हुनुपर्छ। म तिम्रो एउटा सेवक बनेर तिमीले गरेको चर्चा कानले सुन्ने छु। 7 नम्बर, हमको समझाओ तुम, मलाई सम्झाउनु तिमीले। रब्बानी कलाम, रब्बानी खुदाको कलाम बाणी, ब्रह्मवाणी मलाई सम्झाउनु। जो लेखो सो सब करें, जो जो तिमीले लेखेर चिठीको उत्तर दिन्छौ नि सो सब करे, त्यो सबै म गर्छु। करो दाखिल बीच इस्लाम, मलाई धर्म इस्लाम धर्मको बीचमा दाखिल गर, समावेश गर, मलाई स्वीकार गर, म तिम्रो धर्ममा आउँछु। तर तब तोडी, 8 नम्बरमा तोडी भनेको सम्म, तबसम्म तुमको खाना पिना हराम, खान पनि बन्द, पिउन पनि बन्द, हराम भनेको वर्जित। मैले जुन प्रश्न पठाएको छु त्यसलाई व्यवस्था नगर्नु, बरु
खाना नखानु, पानी नपिउनु, तर यसको जवाफ दिनु। खाना पीना हराम। जोलौं हमारी निशा नभई, जोलौं जबसम्म हमारी निशा नभई, निशा भनेको तृप्ति, जबसम्म मलाई तृप्ति हुँदैन तोलौं तबसम्म जिन करो कोही काम, कुनै काम नगर्नु। मलाई तृप्त गर्दिनौ, मलाई सन्तुष्टि गर्नु। जब म सन्तुष्ट हुन्छु तब तिम्रो अन्यत्र गर्ने काम त्यति बेला गर्न सक्छौ, तर जबसम्म म तृप्त हुँदिन तबसम्म तिमीले अरू कुनै काम नगर्नु। भन्न खोजेको यो मामुली प्रश्नहरू पठाइएको छैन। जो प्रश्नहरू पठाइएको छ त्यो महत्त्वपूर्ण प्रश्न छ। यसलाई इग्नोर नगर्नु, यसलाई महत्त्व दिनु। बरु पानी नपिऊ, खाना नखाऊ, अरू कुनै काम नगर। यो प्रश्नमा तिमी तल्लीन भएर यो प्रश्नको जवाफ देऊ। 9 नम्बरमा, हम लाखौं कबिले हिन्दुअन के हो त दाखिल दिन इस्लाम। हामी लाखौं, कबिले भनेको परिवार, हम लाखौं कबिले हिन्दुअन के, हामी लाखौं कबिले बराबर परिवार हिन्दुअन के, हिन्दूहरूको हो त दाखिल दिन इस्लाम। दिन इस्लाम, सच्चा धर्ममा हामी दाखिल हुनेछौँ। दाखिल हुनु भनेको सहभागी हुनेछौँ, हामी आउनेछौँ। म एक्लै होइन, मेरो पछाडि 10,000 सेवकहरू छन्, 10,000 हिन्दूहरू छन्। ती हिन्दूहरू पनि म आए पछाडि उनीहरू स्वतः आउनेछन्, किनकि सियोको टाउको छिरेपछि पुच्छार आफै छिर्छ। लाखौं कबिले हिन्दुअन के हो त दाखिल दिन इस्लाम। यह काम छोड़ के, यो काम छोडेर कहाँ करो इस ठाम, यो ठाउँमा बसेर तिमी के गर्दैछौ? तिमी शक्तिमा छौ, तिमीले धर्मको नेतृत्व गर्नुपर्छ। अब तिम्रो प्राथमिकताको कार्य भनेको यही रह्यो कि यो प्रश्नहरूको तिमीले जवाफ दिनुपर्छ, मलाई चित्त बुझाउनुपर्छ। लाखौं हिन्दूहरू मुसलमान हुन तयार हुनेछ यदि हिम्मत छ भने। 10 नंबर में जाऊं, जो सिफत कुरान में लिखी नाजी फिरके की, सिफत बराबर महिमा। जो महिमा कुरान में लिखी नाजी फिरके की, नाजी फिरके भनेको आस्तिक जमात। आस्तिक जमातलाई नाजी फिर्का भनिन्छ। हरेकमा छ यो, ईसामा पनि छ, मुसामा पनि छ, मोहम्मदमा पनि छ। मुसाको 70 नारी एक नाजी, ईसाको 71 नारी एक नाजी, मोहम्मदको 72 नारी एक नाजी। नाजी बराबर सच्चा जमात, आस्तिक जमात, नाजी फिर्का। यदि तिमी नाजी फिर्काको विषयमा जो महिमा कुरानमा वर्णित छ, जो तुम हो उनमें, जो भनेको यदि, तुम हो उनमें, तिमी त्यो नाजी फिर्का मध्येको हौ भने तो कहो खबर वही उतरी, तो कहो खबर, त कहो खबर, खबर भन वही, त्यो उत्तरी भनेको खुदाले बाट उत्रिएको ज्ञान, वही उत्तरी, जो उत्रिएको थियो त्यो खबर भन। यदि तिमी नाजी फिर्का मध्येको एउटा हौ भने, यदि कुरानमा प्रशंसा गरिएको यदि तिमी पात्र हो भने त्यसको जवाफ तिमीले दिनुपर्छ। यो चिठी कसको लागि लेख्दै हुनुहुन्छ? फतु अल्लाहको लागि। 2 नम्बरमा यो चिठीको ब्यौरा हो। उसलाई एकदम कडा शब्दमा प्रणयजीले चिठी लेख्नुभयो, जसले
प्रणयजीलाई मारिदिने भनेर आफ्नो सेनाहरू परिचालित गरेको थियो। उसको लागि चिठी लेख्दै हुनुहुन्छ। अब आउनुहोस् 11 नम्बरमा। पहिले त शब्दार्थ बुझ्नुपर्छ। जो रुहे दरगाह मिने कही मोहम्मद 12,000। जो रुहे, जो आत्माहरूलाई, जो सखीहरूलाई दरगाह मिने, दरगाह भनेको परमधाम, परमधाम मिने भनेको मा, जो रुहे आत्माहरूलाई परमधाममा कही मोहम्मद 12,000, मोहम्मदले म्याराजको समयमा 12,000 संख्या भनेर भन्नुभएको थियो। जो तुम हो तिनमें, यदि तिमी त्यो 12,000 मध्येको हौ भने तो करू हमको खबरदार, मलाई खबरदार गर। अब यही यस्तै यस्तै भावमा लामो आउँछ। अब अलिक छिटो चल्छ चौपाई। 12 जिन रूहों का मरातबा लिखा अमित सालुन। जिन रूहों का, जो आत्माहरूको मरातबा शब्दको अर्थ हुन्छ महिमा। हजुरलाई मैले पहिल्यै भनेको छु, जो अनलाइनमा हुनुहुन्छ, जो भौतिकमा हुनुहुन्छ, जो फेसबुकमा हुनुहुन्छ, जो युट्युबमा हुनुहुन्छ, पहिल्यै अप्ठ्यारो शब्दहरूको लिस्ट तयार पार्नुभयो भने लेख्न भ्याइएला। नत्र भने त अब 15 दिनमा बितक सक्नु छ, त्यही अनुसारको स्पिड पक्रिन्छ। जिन रूहों का मरातबा लिखा अमित सालुन। मरातबा शब्दको अर्थ हुन्छ महिमा। अमित सालुन भनेको एउटा ग्रन्थको नाम हो। जस्तो हुसेनी तफसिर छ, त्यस्तै अमित सालुन एउटा ग्रन्थको नाम हो। अमित सालुनमा जो आत्माहरूको मरातबा महिमाको वर्णन गरिएको छ, तीन मानिन्द कोही नहीं। तीन मानिन्द बराबर, ती बराबर कोही नहीं, अरू कोही पनि छैन। तुम देओ जवाफ हो कौन, तिमी जवाफ देऊ हो कौन, तिमी को हो। के त्यो अमित सालनमा प्रशंसा गरेको पात्र तिमी हौ। 13 नम्बरमा मोमिन नूर बिलंद से उत्तरे दुनिया में। नूर बिलंद अक्षराती धाम बाट, से बराबर बाट मोमिन उत्तरे दुनिया में, दुनियामा उत्रिए। उत्रिएका त हुन्। पुरानै विषय हो, यो नयाँ विषय होइन। दुनियामा उत्रिए। जो तुम हो न कोम में, जो बराबर यदि, तिमी त्यो जातिमा हौ भने, कोम बराबर जाति, तो करो जवाफ हमसे, जवाफ देऊ। बडा सुन्दर कन्डिसनमा यहाँनिर सोध्दै हुनुहुन्छ क्या। अप्ठ्यारो छैन है, यो सजिलो छ। 14 मा आउनुहोस्। बीच नसारौं। नसारौं भनेको के अरे इसाई। नसारौं लेखेको छ नि, नसारौं भनेको इसाई, गिरोह भनेको जमात। इसाईको जमातमा लाहुत का निशान, लाहुत भनेको परमधाम, निशान भनेको चिन्ह संकेत। बाइबलमा पनि परमधामको लागि संकेत छ। चुजन पर्सन भनेर मोमिनको लागि त्यहाँ संकेत गरिएको छ। बाइबलमा चुजन पर्सन भनेको छ मोमिनको लागि। जिन बीच में मोहम्मद, जिन बीच में मोहम्मद, जसको बीचमा मोहम्मदले करे पातशाही तमाम, सबैको पातशाही गर्नुभयो, सबैलाई शासन गर्नुभयो। 15 को सकेकै छैन कुरो, 16 मा आएर सकिन्छ। जो तुम हो तिनमें, जो बराबर यदि, तुम हो तिनमें, तिमी तिनीहरूमा छौ भने, तो हमको देऊ खबर। यदि त्यो चुजन पर्सन बनेको तिमी हौ भने मलाई खबर गर। गिरोह बनी अस्राइल की, गिरोह भनेको जमात, बनी अस्राइल, बनी भनेको वंश, अस्राइल भनेको सद्गुरु महाराज। अस्राइल भनेको सद्गुरु महाराज। लेख्नु सीता दिदी। सोह्र नम्बरमा छैन भने
छोडिदिनुहोस्, सुन्नुहोस् मात्रै, तर हुनुपर्छ। छैन? ल ठिक छ, त्यो आउँछ, त्यो पर्खिनुहोस्। छैन भने त्यो कुनैमा बढी हुन्छ, कुनैमा कम्ती हुन्छ, त्यसमा टेन्सन मान्नु पर्दैन है। बोलो श्री कृष्ण कन्हैया लाल की, सतगुरु, सबैले चाहिँ भन्नु त एकचोटि, सतगुरु महाराज की। बनी भनेको वंश, अस्रायल भनेको देवचन्द्रजी। यदि अस्रायल भनेको एउटा कुरान, एउटा कतै परम्परामा एउटा पात्र हुन् जसलाई देवचन्द्रजी महाराजको संज्ञा दिएको छ, जो है सब उपर, उनीहरू त सब उपर भनेको सबैभन्दा श्रेष्ठ छन्। अस्रायलका वंश बराबर देवचन्द्रजी महाराजका सन्तानहरू, यानी कि ब्रह्मात्माहरू सबैभन्दा श्रेष्ठ छन्। 17मा जो तुम हो उनमे तो कर देऊ हमें पहिचान। जो भनेको यदि, उनमे त्यो जमातमा तिमी यदि छौ भने, जमातको यदि तिमी हो भने, तो कर देऊ हमें पहिचान, मलाई पहिचान गराइदेऊ न तिमी यदि त्यो गिरोहमा हो भने। बाध्या बनी अस्रायले, बाध्या बनी अस्रायले, बाध्या भनेको बाँध्नु, यहाँ वाक्य मिलाउनको लागि बाँध्नु बराबर जाहेर गर्नुहुन्छ। बाध्या बनी बराबर वंश, अस्रायले बराबर देवचन्द्रजी महाराजका वंश। ब्रह्मात्माहरूले बाध्या जाहेर गरे, के गरे? कयामतका निशानहरू जाहेर गरे। कयामतका कतिवटा निशान छन्? 7वटा। बिहान मार्फतमा बस्नुहोस्, आउँदैछ 7 निशानको कुरा। दाबातुल अर्ज, काना दज्जाल, आजुजमाजु जाहेर हुनु, पश्चिमबाट सूर्योदय हुनु तर प्रकाश नहुनु, अस्राफिलले सुर फुक्नु, रूह अल्लाह जाहेर हुनु, इमाम मेहदी जाहेर हुनु। 18मा आउनुहोस्, जो तुम हो तिनमे तो निशा करो तुम। यदि त्यो जमातको बीचमा तिमी छौ भने निशा करो, मलाई तृप्ति दिलाऊ तिमीले। जो जवाफ नआवे तुमको, फेरि तिमीले जवाफ दिनै पर्छ भन्ने छैन। जो यदि जवाफ नआवे तुमको, तिमीलाई जवाफ आएन भने तो बताइदेवे हम, म बताइदिन्छु। छ यो चौपाई? छ कि छैन? तिमीलाई यो प्रश्नको उत्तर आएन भने म बताइदिन्छु, टाउको नदुखाउनु। तर तिमी, मैले अहिले जुन पात्रहरूको नाम लिए, त्यो पात्रको जमातको बीचमा तिमी यदि प्रशंसित पात्र हो भने तिमीले जवाफ दिन पर्छ, जवाफ दिन सक्छौ। यदि त्यो होइनौ भने म जवाफ दिन्छु तिमी गौ भन्ने। 19 इना भान्त के निशान लेखे भिजे उन उपर। 3 नम्बरदेखि 18 नम्बरसम्म त्यो चिठीको बेहोरा हो। यो विषय चाहिँ चिठीमा लेखियो। त 19 नम्बरमा आए पछाडि अब कथानक आउँदैछ। इना भान्त के, यस प्रकारको निशान, चिन्ह, संकेत लिख भेजे उन पर, लेखेर पठाउनु भो उन पर बराबर फत्तु अल्लाह पर। फत्तु अल्लाहलाई लेख्दै हुन्छ नि चिठी। प्रापकको नाम के अरे? प्रापकको नाम पाउनेवालाको रसुल अल्लाह। 2 नम्बरमा हेर्नुहोस्, चौपाई नम्बर 2मा नाम छ फत्तु अल्लाह महाराज, फत्तु अल्लाह। अनि पठाउनेवालाको प्रणजी महाराज। ल इना भान्त के निशान लिख भेजे उन उपर। पठाउन भो तर जवाफ न आया तिनको, जवाफ आएन, उत्तर दिन सक्ने प्रश्नै थिएन।
त्यो प्रश्नको उत्तर दिने त तारतम चाहिन्छ। तारतमको त पनि सुनेकै छैन, भन्छु न भनेर जाँदाखेरि बन्दुक देखाएर खेदाइदिइहाले। जब आफ्नो आया तिनको शर्मिंदे हुए यूं कर, शर्मिंदा भए लुट कर ठुलो कुरा। बन्दुकले को नाक गरे, बन्दुकको नाल देखाएर खेदेको थियो अनि कलमले जवाफ दिनुभयो प्राणनाथजी महाराजले। त्यसैले तरबार भन्दा कलम नै ठुलो भन्छ। शर्मिंदे गरिदिनु भयो, जवाफ नआए पछाडि शर्मिंदा। अब हिन्दूको शास्त्रको प्रश्न सोधेर शर्मिंदा गरे पनि होइन, तिमीहरूले मान्ने कुरानकै प्रश्न गरेर मैले पठाएको हुँ। अब उनीहरूलाई आएन जवाफ त शर्मिंदा भयो कि भएन? यसरी कृपा गर्नुभयो परमात्माले। बोलो कृष्ण कन्हैया लाल की। अब 20 नम्बरमा आउनुहोस्। यूं ही यसरी नै एक लेखा काजी पर, काजी एउटा काजीलाई एउटा लेख्नुभयो। त्यो काजीको नाम के हो? हिदायतुल्लाह जाको नाम। काजीको नाम के रहेछ? अब यस्तो ठाउँबाट प्रश्न आउँछ पछि, अनि कसरी जवाफ दिने हो? अर्को, एक अमानत खान दीवान पर। अर्को अमानत खान जो दीवान थियो, दीवान भनेको मन्त्री। एउटा चिठी फतुवालालाई पठाइहाल्नु भयो, अर्को चिठी हिदायतुल्लाह काजीलाई पठाउनु भयो, अर्को चिठी अमानत खान दीवानलाई पठाउनु भयो। दीवान भनेको मन्त्री। रुक्का बहादुर खान इसठाम। रुक्का भनेको चिठी है, रुक्का शब्दको अर्थ चिठी। बहादुर खानलाई पठाउनु भएछ, नाम हो बहादुर खान। 21 मा आउनुहोस्। अब यूं बैठ के आकोट में पहुँच आए सबों पैगाम। यसरी बैठ के बसेर आकोट में, आकोट भन्ने ठाउँमा, आकोट भनेको ठाउँको नाम। पहुँच आए सबों पैगाम, सबैलाई चिठी सन्देश पुर्याइदिनु भयो। पुर्याइदिनु त भयो नि, पर दिल मुर्दे ना पावही। दिल चाहिँ मुर्दाको जस्तो छ, यी मुर्दा दिलवालाले पाएनन्। जिउँदो भए पाइहाल्थे, तर मुर्दा भनेको मरेको। दिल मर्नु भनेको नि अंकुरै नभएको। दिल मुर्दे नपावही, पहिचान दिन इस्लाम। पहिचान दिन इस्लाम, सच्चा धर्म तारतम्य सिद्धान्तको पहिचान मुर्दा दिलवालाले पाउन सकेनन्। 22, यहाँ भाइ से भाग के आया अब्बल खान। अब्बल खान भन्ने एक सुन्दर साथ आफ्नो भाइसँग, भाइहरूसँग भागेर आउनुभयो। रहन सके माया मिने, मायाको बीचमा उनी रहन सकेनन्। जाको हक पहिचान, जसलाई हक पहिचान छ ऊ मायाको बीचमा कसरी रहन सक्छ? कछु आसन राखी आसरो भन्ने शब्द छ नि, यो माया नश्वर हो, मिथ्या हो, झुटो हो भन्ने जाने पछाडि त्यहीँनेरि को बस्न सक्छ? यो माया भनेको त तातो तावा हो भने पछाडि संसार त तातो तावा लाग्न थालिहाल्छ। त्यसैले अब जान्छु हात्तीकै पछि भनेर अब्बल खान आउनुभयो। 23 मा आउनुहोस्। बहुत दिलासा करी, दिलासा दिनुभयो प्राणनाथजीले। दिलासा भनेको सान्तवना। बिच तरिकत इस्लाम, तरिकत भनेको भक्ति मार्ग, इस्लाम भनेको धर्ममा
धर्ममा भक्तिपट्टि विशेष उन्मुख गरिदिनु भयो उसलाई। तुमको दुनिया ना लगे, हे अब्बल खानजी, दुनियाँको हावा हुन्डरीले तिमीलाई केही छुनेवाला छैन। हम जब बैठे एक ठाम, जब हामी एकै ठाउँमा बस्नेछौँ स्थिर, त्यति बेला तिमीलाई यो मायावी हावा हुन्डरीले तिम्रो बाल पनि हल्लिने छैन। बराबर पन्नाजीको लागि सङ्केत गर्नुभयो यहाँ। पन्ना धाममा एक ठाउँ भनेको पन्ना धाममा हामी जब हुनेछौँ त्यति बेला दुनियाँको कुनै रङले तिमीलाई छुने छैन, कुनै बतासले तिमीलाई छुने छैन। 24 तब तुम्हें बुलाएंगे, हामी त्यहाँ पुगेपछि हाम्रो ठेगान लागेपछि बोलाउने छौँ। जिनौ तुम दलगिर, दुखी तिमी नहौ, न हडबडाइकन बस, धैर्य गर। तुम हमारी आत्मा, तुम हमारी आत्मा, तिमी हाम्रो आत्मा समुदायको एउटा पात्र हौ। 12,000 मध्येको तिमी एउटा हौ। साँचे तुम सुरवीर, तिमी सच्चा सुर हौ, सच्चा वीर हौ। तिमी दुखी नहौ, मायाको हावाले तिमीलाई छुने छैन। भक्तिपट्टि लागिराख्नु। जब मैले जान खोजेको मुकाममा म पुग्छु त्यति बेला म तिमीलाई बोलाउँछु। तुम 4 दिन रहो भाइयों भेले, 4 दिन भनेको 2-4 दिन, केही समय रहो भाइयों भेले भनेको साथमा। भेले शब्दको अर्थ के अरे? साथमा। 2-4 दिन आफ्नो भाइहरूको साथमा रहनु। अब रोशन होता है काम, अब रोशन हुनेवाला छ काम। बराबर जागनीमा काम भनेको जागनी, रोशन हुनेछ, प्रकाश हुनेछ। जागनीको प्रकाश सर्वत्र फैलिनेछ। तुम बैठे अरस अजिमे, तिमी अखण्ड परम धाममा बसेका छौ। निज वतन जो श्रीधाम, निज वतन आफ्नो घर जो श्रीधाम छ, तिमी त्यहाँनेरि बसेका छौ। 25 पनि पुरा भयो। 26 मा आउनुहोस्। आकोट के चौधरी ताको भई पहिचान, आकोटको चौधरी, चौधरी एक व्यक्तिले उसलाई पहिचान भयो। तर कस्तो पहिचान भन्दा ज्यौ लौकिक गुरु मानिए, ज्यौ भनेको जसरी, लौकिक गुरु मानिए। लौकिक भनेको संसारिक गुरु हुन्छन् नि, त्यो भावले पहिचान भयो उनलाई, चौधरीलाई। इतना था ईमान, उसको ईमान विश्वास यति नै थियो। जति उसको विश्वासको भाँडो थियो उसले त्यति नै चिन्यो। 27 मा आउनुहोस्। बेर 2-4 अपने घर, बेर भनेको पटक, 2-4 पटक आफ्नो घर बुलाए करी मनोहार, बोलाएर उसले मनोहार दर्शन गरियो। आरो गाए भली भान्त सो, घरमा बोलाएर भली भान्ति प्रकारले भोजन प्रसादी खिलायो। कर आचार विचार, आचार विचार भनेको सामाजिक परम्पराहरूलाई ध्यानमा राखेर उसले आफ्नो आचार विचारको साथमा भली भाँति प्रकारले घरमा बोलाएर खुवायो पनि। साथ सबको बुलाए, सबै सुन्दर साथलाई पनि उसले बोलायो आकोटमा। यी त प्रसाद लेबेको, प्रसाद लिनको लागि, लेबेको बराबर लिनको लागि। साथ राज के संग बैठाए कविल मो, साथ राज के संग, राज बराबर प्राणजीको साथमा बैठाए कविले मो, कविले भनेको परिवारमा बसाएर प्राणजी महाराजलाई उसको परिवारको बीचमा बसाएर सुन्दर साथलाई बोलाएर उसले प्रसादी खिलायो। चर्चा कीर्तन सेवाको, चर्चाको, कीर्तनको अनि सेवाको उसले चर्चा सुन्यो, कीर्तन सुन्यो, सेवा गर्ने मौका पायो। लियो सुख माफक अंकुर, उसको अंकुरले जति दिएको थियो त्यही अनुसारको सुख उसले लियो।
तहाँ रहे तिन माफक। प्राणनाथजी महाराज पनि उसको घरमा, तहाँ रहे भनेको चौधरीको घरमा रहनुभयो। तिन माफक उही अनुसारले, जस्तो ठाउँमा जानुहुन्छ त्यही अनुसारले रहनु पर्यो नि त। त्यही अनुकूल भएर रहनुभयो। उत तैसा हुआ मस्कुर, त्यहाँ उत भनेको उता, उता भनेको चौधरीको घरमा, तैसा हुआ मस्कुर त्यस्तो खालको मस्कुर बराबर बातचित चर्चा भयो। सच्चिदानन्द धाम धनिके। अब एउटा बडा सुन्दर प्रसङ्ग आउँदैछ आकोटमा। चतुरा सुखदेव ब्राह्मणको कथा यहाँ आउँदैछ। ब्राह्मणको यो ब्राह्मणको कथा पछाडि यहाँ थुप्रै प्रसङ्गहरू आउनेवाला छ। यसलाई हामी सुन्नेछौँ, तर आज होइन, भोलि। सच्चिदानन्द धाम धनिके। चौपाइहरू खासै गाह्रो छैन, सर्र एक दुईचोटि पाठ गर्नुहोस्। बुझिएन भने यो रेकर्ड छँदैछ, यसलाई एक दुईचोटि सुन्नुहोस् र चौपाइ पढ्ने बित्तिकै आफै अर्थ खुल्न सक्ने अवस्थामा पुग्नुपर्छ, तब प्रकाश आउँछ। सबैले चौपाइ दोहोऱ्याउनुहोस्। चर्चा कीर्तन सेवाको लियो सुख माफक अंकुर। तहाँ रहे तिन माफक, उत तैसा हुआ मजकूर। उत तैसा हुआ मजकूर। सच्चिदानंद धाम धनिके। पिया तुम हो तैसी